कोही यसरी आयो, जानले होइन अनजानले आयो। म हुँ भन्ने थाहा पाएर पनि होइन, म नै हुँ भन्ने थाहा लाएर पनि होइन। मेरै नजिक आयो, मसँग आयो। हेर त कोही यसरी आयो। आगो हुँ भन्ने जानी जानी पानी बनी आयो। बत्ती हुँ भन्ने जानी जानी दियो बनी आयो। मेरो सबै थकानलाई पोको पारी धुरी कटाउन ऊ रुमाल बनी आयो। शब्द मेरो ऊ कलम बनी आयो। मेरो हरेक चोटको मलम बनी आयो। कोही यसरी पनि आयो। धागो थिएँ म मैन बनी आयो। बेकाबु यो मनको चैन बनी आयो। कोही यसरी पनि आयो। मेरो रिस कटाउने विष बनी आयो। मलाई मैसँग परिचित गराउने मेरो प्रतिबिम्ब बनी आयो। भत्किएको मेरो रथको सारथी बनी आयो। हेर न ऊ त यसरी पनि आयो। कैद मेरो सपनालाई उडान दिन आयो। मैसँग मैलाई चिनाउन आयो। रुख मेरो वचनलाई भिजाउन आयो। म हिँड्ने मेरो बाटो चिनाउन आयो। कोही यसरी पनि आयो। आफैले आफैलाई थुनेर राखेको एक पोखरी थिएँ। साथ खोली मलाई खोला बनाउन आयो। मेरै लागि मैसँग लड्न भनी आयो। सफलताको हरेक सिडी चढ्न भनी आयो। बनाउनै नखोजेको कथाको ऊ मुख्य पात्र बनी आयो। हेर त ऊ यसरी पनि आयो। मेरो लागि पोखिने त्यो ठाम बनी आयो। न राम न कृष्ण ऊ एक खाम बनी आयो। हात मेरो ऊ रेखा बनी आयो। योजना त हुँदै होइन एक सूचना बनी आयो। हेर त ऊ यसरी आयो जसरी कोही आएकै थिएन, जस्तो कि यस्तो कोही पाएकै थिएन। सपना मेरो, लक्ष्य मेरो, हिम्मत र आँट बनी आयो। साँच्चै यसरी कोही आएकै थिएन। अब म भन्दै भन्दिनँ म छु, मलाई बुझ्ने यसरी कोही छाएकै थिएन। मलाई त्यति सजिलै बुझ्ने मैले ऊ पाएकै थिइनँ। हेर त ऊ यसरी पनि आयो।